त्यो महाकालीमा फड्के किरणमा साँची बस्ने अर्को व्यक्ति को थिए? प्रधानमन्त्री केपी शर्मा ओली। अनि के को राष्ट्रवादी के केपी शर्मा ओली? केपी शर्मा ओली त के भने यति धूर्त के मान्छे हुन्, बाहिर आम जनतालाई के भनेदेखि बेखुब बनाउनको लागि बडो राष्ट्रवादी चर्का कुरा गर्ने। भित्री रूपमा केपी शर्मा ओलीले निरन्तर रूपमा भारतीय स्वार्थ, राष्ट्रिय हित विपरीत, नेपाली जनताको हित विपरीत भारतीय स्वार्थलाई पुरा गर्ने काम गरिरहेको स्थिति के भनेदेखि छ नि त। अहिलेसम्म त राजा ल्याउनु पर्छ, यो संविधान के भनेदेखि को सट्टामा के भनेदेखि संवैधानिक राजतन्त्र भएको के संविधान ल्याउनु पर्छ, यो संविधानलाई के गर्नुपर्छ भनेदेखि खारिज गर्नुपर्छ भनेर सडकमा आन्दोलन गरिरहेका तपाईँले राजावादीहरू अहिले रातोरात ओलीवादी भएका छन्। अहिले यो संविधानै खारिज गर्न लागेका प्रधानमन्त्री जुन ओली छन्, ओलीले नै मात्रै के भने यो संविधानलाई खारिज गर्न सक्छन् र राजतन्त्र पुनः स्थापना गर्न सक्छन् भनेर एक थरी त्यसरी के भन्छन् ओलीवादी भएका छन्। राजा ल्याउनु पर्छ भनेर भन्ने मान्छे कहाँ छ भने त अब तपाईँलाई काहीँ छोप्न नसक्ने गरेर प्रष्ट भएको छ नि। उनीहरू त ओलीवादी के नै भएका छन्। अधिवक्ताहरू पनि राजावादी नै छाने नि प्रधानमन्त्रीले। अहिले के भने राजावादीहरू ओलीवादी हुनुको कारण चाहिँ के भने यिनै अगाडि मैले पनि तिनै कारणहरू। संविधानको धारा 137 मा के व्यवस्था छ भने संवैधानिक इजलासको व्यवस्था। त्यो इजलासमा प्रधान न्यायाधीश लगायत अन्य 4 जना न्यायाधीश गरेर जम्मा 5 जनाको इजलास हुन्छ। संवैधानिक सम्बन्धी विवाद उठेका मुद्दाहरू पनि संवैधानिक इजलासले हेर्न के सक्छ। त्यो प्रधान न्यायाधीशले के भने तोकेको अवस्थामा भनेर भनेको छ। संसद विघटन सम्बन्धी जुन मुद्दा हो त्यो के भनेदेखि संविधानको धारा 137 अन्तर्गतको संवैधानिक इजलासले मात्रै हेर्ने मुद्दा होइन। गिरिजाप्रसाद कोइरालाले 2052 सालमा गरेको संसद विघटन, पछि मनमोहन अधिकारीले गरेको संसद विघटन त्यति बेला पनि के गरिएको थियो भने विरोधपूर्ण इजलासबाटै के नै हेरिएको थियो। विवादास्पद तरिकाले इजलास गठन गरियो भन्ने किसिमको अहिले आम जनतामा प्रश्न के नै उठेको छ। 1 2 3 4 5 जना क्रमबद्ध रूपमा सिनियरको हिसाबले राख्न चलन थियो। उहाँले के भने चुज एन्ड पिक गर्नुभएको हुनाले कतै यो संवैधानिक इजलास जुन गठन गरेको छ त्यो चाहिँ के भने प्रधानमन्त्री ओलीलाई नै के भने सहयोग गर्ने हिसाबले गठन गर्ने हो कि त्यसमा स्वतन्त्र र निष्पक्षता छैन कि भन्ने किसिमको प्रश्न के भनेदेखि उठेको थियो। यो 3 जना न्यायाधीशहरू प्रधान न्यायाधीश लगायतका अरू 2 जना न्यायाधीशहरूले के साथ दिए भने के हुन्छ, प्रधानमन्त्री ओलीको केन्द्रदेखि पक्षमा हुन्छ। प्रधानमन्त्री ओलीले त्यो संवैधानिक इजलास 5 जनाबाट मात्रै हेर्नुपर्छ, 11 जना पुर्याउनु हुँदैन भनेर जोड गरेको चाहिँ त्यो चाहिँ के भने एकमात्र कारण के हो भने ठुलो बेन्चमा गयो भनेदेखि विरोधपूर्ण इजलासमा गयो भने आफ्नो स्वार्थ अनुकूलको आफ्नो सोचेको अनुसारको के विपरीतको के निर्णय आउन सक्ने सम्भावना हुन्छ। संविधानले नदिएको अधिकार प्रयोग गरेर उहाँले संसद विघटन गरेको हुनाले के भने उहाँ त के भने संविधानको भोलि सर्वोच्च अदालतले सही व्याख्या गरिदिएको अवस्थामा त उहाँको मुद्दा त जित्ने त कहीँ ठाउँ छैन। संसद पुनः स्थापना हुने बित्तिकै त ओलीको के भनेदेखि ढाड भाँचिने स्थिति भइहाल्छ। त्यसपछि उहाँले त्यो सङ्कट कार्ड लगाउनेदेखि अन्य जति गर्ने कुरा भनेका छन् नि त्यस्ता हतियार उहाँका भुत्ते भइहाल्छन्। संसद पुनर्स्थापना हुनु नै ओलीको राजनीति के हुन्छ भने समाप्त के भनेदेखि हुने। प्रधानमन्त्री ओलीले नै भने अनुसार त्यहाँबाट निर्णय हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास छैन। यदि भयो भने त्यो मुलुकको लागि के भने एउटा दुर्भाग्यपूर्ण हो। संसद पुनर्स्थापना भएन भने त अहिले कस्ता किसिमका राजनीतिक परिदृश्य देखिरहेका छन् भने भोलिका भावी दिनहरूमा त नेपालको त के भनेदेखि धेरै आन्तरिक द्वन्द्वहरूमा फस्टेर देशको नै तलमाथि हुन सक्ने स्थिति पनि उत्पन्न हुन सक्छ। प्रधानमन्त्री ओलीलाई नाङ्गेझार पार्ने हुँदा हिजो त के भनेदेखि त्यो जी न्युज भन्ने छ नि त्यसले त केसम्म गर्यो प्रधानमन्त्री ओली र चिनिया राजदूतको बीचको प्रेमको प्रसङ्ग समेत गर्दा आपत्तिजनक कुरा गर्यो। भाजपा नियन्त्रित मिडियाहरू छन् जसलाई गोदी मिडिया नि भन्छ, तिनीहरू अहिले के भने हिजो प्रधानमन्त्री ओलीलाई पुरै नङ्ग्याउन लागेका थिए। आज ती सबै मिडियाहरू के भएका छन् ओलीवादी भएका। नेपालको राष्ट्रको विरुद्धमा जनताको विरुद्धमा जुन कदम उठाए नि भारतीयबाट समर्थन भएको भन्ने कुरा पनि देखिन्छ। प्रधानमन्त्री ओलीबाट उनले धेरै कुरा लिन चाहेका छन्। त्यो अन्तर्वार्ता त डुब्दो ओलीको के भने इमेजलाई माथि उठाउनको लागि भारतीयहरूले बनाएको एउटा जो प्रयोजन गरेको त्यो गेम प्लान हो। त्यो सबै योजना भनेको रहले योजना गरेको थियो। त्यो अन्तर्वार्ता लिने ओलीबाट के कुरा बनाउँदाखेरि अहिले डुबेको ओलीको के भने छविलाई माथि उठाउन सकिन्छ भनेर प्रश्नको के भने धेरै के भने उत्तर यो दिने, प्रश्न यो सोध्ने, उत्तर यो दिने भन्ने एउटा रूपमा के भने बडो योजनाबद्ध रूपले के भनेदेखि त्यो अन्तर्वार्ता दिएको भन्ने अहिले राजनीतिविद अथवा विज्ञहरूले के भनेदेखि बताइके नै रहेको स्थिति छ। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्नुहुन्छ pnpखबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हुनुहुन्छ। नमस्कार, स्वागत छ। धन्यवाद। अहिले सर्वोच्च अदालतमा बहस भइरहेको छ। बहसमा चाहिँ संवैधानिक इजलासबाट हेर्ने कि विरोधपूर्ण इजलासबाट हेर्ने भन्ने कुरा आइरहेछ। यो खास अब के होला, कुन पक्ष कसरी हेर्दा चाहिँ ठिक होला? योभन्दा के भनेदेखि
अघिल्लो पल्ट पनि एउटा बहसको मूल विषय के बन्यो भने यो मुद्दा संवैधानिक इजलासबाट हेर्नुपर्छ कि अथवा के भनेदेखि विरतपूर्ण इजलासबाट हेरिनुपर्छ भन्ने किसिमको योभन्दा अगाडिको सुनाइमा नै बहस भएको थियो। र त्यो बहसमा चाहिँ दुवै पक्षका के भनेदेखि वकिलहरूको बहस गर्दा गर्दै के भयो भने समय नभएको हुनाले आज के भनेदेखि पेशी तोकिएको थियो। अहिले तपाईँको यो विषयका बहस भइरहेको छ। सम्भवतः तपाईँले यो आजको यो इन्टरभ्यू पोस्ट गर्नुभन्दा अगाडि नै त्यसको पनि परिणाम पनि तपाईँलाई आइसकेको पनि हुनेछ। अब पहिले हामीले बुझ्नुपर्ने त्यसमा कुरा चाहिँ प्रष्ट हुनुपर्ने जरुरी के छ भने संवैधानिक इजलास भनेको के हो, विरतपूर्ण इजलास भनेको के हो र संविधान र कानुनमा कहाँ के व्यवस्था छ भन्ने विषयमा गर्दाखेरि जस्तो के भने संविधानको धारा 137 मा के व्यवस्था छ भने संवैधानिक इजलासको व्यवस्था छ। त्यो इजलासमा प्रधान न्यायाधीश लगायत अन्य 4 जना न्यायाधीश गरेर जम्मा 5 जनाको त्यो पनि इजलास के भनेदेखि हुन्छ। र त्यो चाहिँ संवैधानिक इजलासले मुख्यतः कुन प्रकृतिका मुद्दाहरू हेर्छ भने पहिलो कुरो त संविधानसँग कानुन बाजिएको छ भने संविधानसँग बाजिएको कानुनलाई बदर गर्नको लागि विषयवस्तु भएका मुद्दा हेर्छ 1 नम्बर। 2 नम्बर भनेको के हो भने प्रदेश बीचको अधिकार क्षेत्रको विवाद, केन्द्र र प्रदेश बीचको अधिकार क्षेत्रको विवाद, अनि के भनेदेखि स्थानीय निकायको बीचको अधिकार क्षेत्रको विवाद छ भने त्यसलाई पनि के हेर्छ भने यो संवैधानिक इजलासले हेर्छ। र अर्को भनेको चाहिँ जस्तो तेस्रो भनेको चाहिँ जस्तो के भने केन्द्रको सङ्घको के भने निर्वाचन, अनि त्यसपछि प्रदेशको निर्वाचनमा त्यो निर्वाचन को सम्बन्धमा उठेका विवादको सम्बन्धमा पनि त्यो संवैधानिक इजलासले हेर्छ। र अनि सङ्घीय के भनेदेखि संसदहरू अनि त्यसपछि प्रदेश सभाका संसदहरूको योग्यता सम्बन्धी कुरा आयो भने पनि त्यो संवैधानिक इजलासले हेर्छ। त्यो स्पेसिफिक अधिकार संवैधानिक इजलासलाई के भने दिएको छ। तर के भने एउटा त्यहाँ के पनि भनिएको छ भने कि अपवादको रूपमा त्यहाँ के भनिएको छ भनेदेखि संवैधानिक सम्बन्धी विवाद उठेका मुद्दाहरू पनि संवैधानिक इजलासले हेर्न के भने सक्छ। त्यो प्रधान न्यायाधीशले के भनेदेखि तोकेको अवस्थामा भनेर भनेको छ। अब अर्को विरतपूर्ण इजलास भनेको चाहिँ के हो भने जस्तो संवैधानिक इजलास 5 जनाको हुन्छ, त्यसपछि पूर्ण इजलास भनेको 3 जना भन्दा बढीको भएको हुनाले पूर्ण इजलास भनिन्छ। विरतपूर्ण इजलास भनेको चाहिँ त्यो चाहिँ के हो भनेदेखि लार्जर बेन्च भन्छ कि जहाँ संवेदनशील किसिमका गम्भीर प्रकृतिका मुद्दाहरू त्यहाँ के हेरिन्छ। त्यो भनेको 13 जना 11 जना 13 जनासम्मको त्यसलाई के विरतपूर्ण इजलास के भनिन्छ। र यो मुद्दामा चाहिँ के भने के कुरा उठेको छ भने यो अहिले संसद विघटन सम्बन्धी जुन मुद्दा हो त्यो के भनेदेखि संविधानको धारा 137 अन्तर्गतको संवैधानिक इजलासले मात्रै हेर्ने मुद्दा होइन। यो त के भने संसद विघटन गरेको सम्पूर्ण नेपाली जनताहरूको सरोकारको विषय बनेको। र दोस्रो भनेको के हो भने यसले नेपालको राजनीतिलाई कतातर्फ के भनेदेखि डोर्याउने हो, त्यो सम्मत के भने यसमा अर्थ भएको हुनाले यो मुद्दा चाहिँ के भन्नुपर्छ भने विरतपूर्ण इजलासमा कम्तीमा पनि 11 जना न्यायाधीशहरूले हेर्नुपर्छ। जसले गर्दाखेरि बढी भन्दा बढी के भने न्यायाधीशहरूको बुद्धि र विवेक प्रयोग भयो भने त्यसको सही के भनेदेखि निष्कर्ष आउन सक्छ भन्ने किसिमको के भने अहिले चाहिँ सबै पक्षबाट के आज यसलाई विरतपूर्ण इजलासबाट आउनुपर्छ। फेरि योभन्दा अगाडि जुन छ नि गिरिजाप्रसाद कोइरालाले के भने 2000 के भनेदेखि 51 सालमा गरेको संसद विघटन, त्यसपछि मनमोहन अधिकारीले गरेको संसद विघटन, त्यति बेला पनि के गरिएको थियो भने विरतपूर्ण इजलासबाटै के नै हेरिएको थियो भएको हुनाले अहिले त्यो बहस चलिरहेको छ। तर के छ भने मुद्दाको जो स्थिति छ नि आम जनताको सरकारको विषय देशको राजनीति त्यसैमा गरेर हलो अड्किरहेको स्थिति भएको हुनाले यो चाहिँ के भने विरतपूर्ण इजलासबाट हेर्नुपर्ने के भने मुद्दा हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त संवैधानिक इजलासबाट हेर्नुपर्छ भनेर दबाब दिँदै हिँड्नु भएको छ। उहाँ चाहिँ के भने संवैधानिक इजलासबाटै के भने हेर्नुपर्छ भनेर आज पनि के दिएको छ। आजको बहसमा पनि खास गरेर प्रधानमन्त्री ओलीको तर्फबाट के भनेदेखि बहस गर्ने महाधिवक्ता लगायतका वकिलहरूले के भनेका छन् यो त के भने विरतपूर्ण इजलासमा लानु हुँदैन, यो त संवैधानिक इजलासबाट के हेरिनुपर्छ भनेर उहाँले जोड गरिराख्नु भएको छ। यो दबाब दिनुको कारण के देख्नुहुन्छ?
अब यस्तो हुन्छ के भने संवैधानिक इजलासमा हुन्छमा के भने 5 जना न्यायाधीशहरू के हुन्छन्। 5 जना न्यायाधीशहरू भएकोमा अहिले चाहिँ के भने यो पहिला सुरुवातमा यो के भनेदेखि 5 जना न्यायाधीशहरूको के भने संवैधानिक इजलास गठन गर्दाखेरि नै अलिकति विवादास्पद तरिकाले के भनेदेखि इजलास गठन गरियो भन्ने किसिमको अहिले आम जनतामा प्रश्न के उठेको छ। त्यो भनेको के हो भने जस्तो संवैधानिक इजलासमा अहिलेसम्म चलन चाहिँ के थियो भने 1 2 3 4 5 जना क्रमबद्ध रूपमा सिनियरको हिसाबले राख्न चलन थियो। तर यसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले के गरिदिनु भयो भने त अगाडि भइरहेको जो अभ्यासको के विपरीत चाहिँ उहाँले के गर्नु भने आफू पछिको वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीलाई पनि त्यहाँ राख्नु भएन। त्यसपछि तेस्रो वरिष्ठ न्यायाधीश मीरा खड्कालाई राख्नु भएन। त्यसपछि चाहिँ के भने पछि आउने जो वरिष्ठ न्यायाधीशहरूलाई नराखेर उहाँले के भने पिक एन्ड चुज एन्ड पिक गर्नुभएको हुनाले कतै यो के भने यो संवैधानिक इजलास जुन गठन गरेको छ त्यो चाहिँ के भने प्रधानमन्त्री ओलीलाई नै के भने सहयोग गर्ने हिसाबले गठन गर्ने हो कि त्यसमा स्वतन्त्र र निष्पक्षता छैन कि भन्ने किसिमको प्रश्न के भनेदेखि उठेको थियो। यो प्रश्नको उठेको अवस्थामा अब सम्मानित प्रधान न्यायाधीशले त अदालतको के भने छवि बचाउनको लागि अथवा के भने जनतालाई एउटा विश्वास दिनको लागि नै उहाँले चाहिँ विरोधपूर्ण इजलासतर्फ लाने उहाँले पनि निर्णय गरेको भए त्यो के हुन्छ भने प्रश्न त्यो जुन शङ्का थियो नि जनताले उठाएको त्यो निवारण गर्ने हुन्थ्यो। तर के हो भने अहिले पनि अब आज के निर्णय हुन्छ म भन्न सक्दिनँ। तर त्यहाँ प्रयास के भइरहेको छ भने प्रधानमन्त्री ओलीको तर्फबाट चाहिँ संवैधानिक इजलासबाटै हुनुपर्छ भन्नेको जोड चाहिँ के भने थोरै न्यायाधीशमा घेराबन्दी गरेर अथवा अनुचित प्रभावमा पारेर आफ्नो अनुकूलको पार्न सकिन्छ। जस्तो तपाईँ भन्नुहोस् न अब अहिले के भइरहेको भने 3 जना न्यायाधीशहरू प्रधान न्यायाधीश लगायतका अरू 2 जना न्यायाधीशहरूले किन साथ दिए भने के हुन्छ प्रधानमन्त्री ओलीको केन्द्रदेखि पक्षमा हुन्छ हैन। 3 जनालाई मात्रै दिए भयो नि त। अब तपाईँलाई विरोध इजलासमा गयो भने त कति 11 जना न्यायाधीश हुन्छ। त्यहाँ आफ्नो पक्षमा पार्नलाई कम्तीमा पनि कति चाहियो 6 जना चाहिन्छ हैन। त्यहाँ त के भनेदेखि त्यो त के भने अलिक असम्भव हुन्छ। त्यसकारण यो अहिले प्रधानमन्त्री ओलीले त्यो चाहिँ संवैधानिक इजलास 5 जनाबाट मात्रै हेर्नुपर्छ 11 जना पुर्याउनु हुँदैन भनेर जोड गरेको चाहिँ त्यो चाहिँ के भने एकमात्र कारण के हो भने ठुलो बेन्चमा गयो भनेदेखि विरोध इजलासमा गयो भने आफ्नो स्वार्थ अनुकूलको आफ्नो सोचेको अनुसारको के विपरीतको के निर्णय आउन सक्ने सम्भावना हुन्छ। किनभने उहाँलाई त प्रश्न थाहा छ संविधानले नदिएको अधिकार प्रयोग गरेर उहाँले संसद विघटन गरेको छ हैन। गरेको हुनाले के भने उहाँ त के भने संविधानको भोलि सर्वोच्च अदालतले सही व्याख्या गरिदिएको अवस्थामा त उहाँको मुद्दा त जित्ने त कहीँ ठाउँ छैन। नभएको हुनाले अहिले चाहिँ त्यसमा के भने जोड गरे जस्तो लाग्छ। अब मलाई लाग्छ आज के भने मलाई लाग्छ माननीय न्यायाधीशहरूले यसलाई गम्भीरतापूर्वक विचार गरेर जनतालाई पनि सन्तुष्टि गर्ने अनि धेरैभन्दा धेरै के भने सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूको सहभागितामा एउटा के अरे निर्णय गरेर जनताको चित्त बुझाउने सर्वोच्च अदालत के भनेदेखि प्रधानमन्त्री ओलीको दबाव र प्रभावमा के छैन यो त के निष्पक्ष छ स्वतन्त्र छ भन्ने देखाउनको लागि पनि पूर्ण इजलासको पक्षमै माननीय न्यायाधीशहरूले निर्णय गर्नु हुन्छ जस्तो के लाग्छ। त्यो के हुन्छ त्यो चाहिँ के भने अहिलेको नै भन्न त सक्ने अवस्था भयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यदि संसद पुनर्स्थापना भएको खण्डमा दोस्रो अस्त्र प्रयोग गर्ने सम्भावना पनि देखिन्छ नि सङ्कटकाल लगाउने जस्ता सम्भावनाहरू पनि छन् भनेर धेरैले विश्लेषण गरिरहेछन्। अब हेर्नुहोस् जब यदि प्रतिनिधि सभा चाहिँ यदि पुनर्स्थापना भयो भने त्यसपछि ओलीको लागि अहिलेको नै संसद विघटन गरिसकेपछि ओलीको कनेदेखि निरङ्कुश जे गरे पनि हुने उहाँको पक्षमा आवाज उही जनताले सडकमा आवाज उठायो भने भयो होइन भने त के भने जुन संविधान निकाय त छैन नि आवाज उठाउने के भने त्यो गर्ने संसद पुनर्स्थापना हुने बित्तिकै त ओलीको के भनेदेखि ढाड भाँचिने स्थिति भइहाल्छ। त्यसपछि उहाँले त्यो सङ्कट कार्ड लगाउनेदेखि अन्य जति गर्ने कुरा भनेका छन् नि ती त उहाँले ती त के भन्छ त्यस्ता हतियार उहाँका भुत्ते भइहाल्छन्। त्यसबाट उहाँले केही पनि गर्न सक्नु संसद पुनर्स्थापना हुनु नै ओलीको राजनीति के हुन्छ भने समाप्त के भनेदेखि हुने। त्यति बेला त ओलीले कि त के भनेदेखि अन्य के भनेदेखि दलहरू सब मिलेर बहुमत पुर्याएर आफ्नो के भने सरकार के बनाउनु पर्यो हैन बचाउनु पर्यो होइन भने त के हो भने ओलीलाई त के भने त्यसपछि त संसद पुनर्स्थापना हुने बित्तिकै मलाई त सम्भवतः के लाग्छ भने ओली नैतिक रूपले पनि भयानक पराजित भएको ठहर छ। किनभने संविधानमै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गर्ने जस्तो कि जुन आपत्तिजनक काम राष्ट्रलाई जनतालाई गम्भीर क्षति पुर्याउने काम गरेकोमा उहाँ पदमा कसरी बस्न मिल्छ नैतिकताको हिसाबले पनि जानुपर्ने हुन्छ। कुनै पनि हालतमा संसद पुनर्स्थापना हुँदैन भनेर बोल्नु भएको छ चुनावको तयारी गर्दा हुन्छ भनेर भनिसक्नुभयो।
अब यो विवाद के सर्वोच्च अदालतमा चलिरहेको छ। उहाँ यही भनेर त उहाँको एउटा के अति आत्मविश्वास के देखिन्छ भने 5 जना न्यायाधीशले अथवा संवैधानिक इजलासले मात्रै हेऱ्यो भने त्यसबाट मेरो आफ्नो अनुकूलको निर्णय गराउन सक्छु भन्ने जो उहाँको जुन किसिमको आत्मविश्वास हो नि, त्यो किसिमले उहाँ के भनेदेखि निर्वाचन आयोगको नि तयारी गर्ने लगायतका कुरा के गरिराख्नु भएको छ। तर मलाई लाग्छ के भने सर्वोच्च अदालत भनेको न्यायपालिकाको एउटा स्वतन्त्र निकाय हो। निकाय भएको हुनाले प्रधानमन्त्री ओलीले नै भने अनुसार त्यहाँबाट निर्णय हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास छैन। यदि भयो भने त्यो मुलुकको लागि के भने एउटा दुर्भाग्यपूर्ण हुन्छ। तर प्रचण्डले पनि सर्वोच्च अदालतले धम्काए भन्छन् यदि संसद पुनर्स्थापना नभएको खण्डमा हामी सडकमा हजारौँ मान्छे लाखौँ मान्छेहरू सडकमा आउँछन् भनेर बोल्नु भयो। यसले त एक हिसाबले सर्वोच्चलाई दबाब दिन खोजेको, आफ्नो प्रभावमा राख्न खोजेको देखियो नि। होइन, यो त यस्तो के छ भने जस्तो के प्रधानमन्त्री ओलीले संसद कुनै हालतमा पनि पुनर्स्थापना हुँदैन, संवैधानिक इजलासले नै यो हेर्नुपर्छ, 5 जनाले मात्रै हेर्नुपर्छ र अब चुनावको तयारी गर्नु भन्ने लगायतका कुरा गरेको हुनाले त्यसबाट जुन रियाक्टेड भएको के भनेदेखि प्रधानमन्त्री ओलीको के विरोधी अहिले त तत्काल सबभन्दा बढी के भने विरोधी त को भएको छ? नेकपै फुटेर बनेको प्रचण्ड माधव नेपालको समूह भएको छ, छैन? हो, त्यो के भनेदेखि त्यो नेकपालेको चाहिँ अहिले त्यहाँ उनीहरू के भने त्यसको प्रधानमन्त्री ओलीको जुनले कतै अदालतलाई के भनेदेखि अनुचित तरिकाले प्रभाव पारेर त्यसको सही कानुनको संविधानको सही व्याख्या हुनमा समस्या हुन्छ कि भनेर अहिले उनीहरूले पनि इटको जवाब पत्थरले दिन खोजेको होला। सडकमा मान्छेहरू आए भने त देश द्वन्द्वतर्फ धकेलियो नि। सक्छ त्यो। यो त तपाईँले के हो भन्नुहुन्छ भने मलाई त अहिले के लाग्छ भन्नुहुन्छ भने अहिले सर्वोच्च अदालतले यो जुन के संसद विघटनको जुन कुरा छ त्यो जुन भयानक ठुलो एउटा गम्भीर विषय जो बनेको छ यसलाई सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो भनेदेखि एउटा अहिले जो के भनेदेखि दुर्घटना भइसक्यो, महादुर्घटना हुन लागेको जुन तपाईँले भन्नु नि आन्तरिक द्वन्द्वमा नराम्रोसँग फस्ने सम्भावना छ नि, त्यो के भने बच्छ। तर के हो भने भोलि संसद पुनर्स्थापना भएन भने त अहिले कस्ता किसिमका राजनीतिक परिदृश्य देखिरहेका छन् भने भोलिका भावी दिनहरूमा त नेपालको त के भनेदेखि धेरै आन्तरिक द्वन्द्वहरूमा फस्टेर देशको नै तलमाथि हुन सक्ने स्थिति पनि उत्पन्न हुन सक्छ। अब जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि बढिरहनु भएको छ, जसरी सडकमा उहाँ बोलिरहनु भएको छ, जसरी सडकमा मान्छेहरू उहाँले उतारिरहनु भएको छ, अहिले त जी न्युजको एक अन्तर्वार्तामा सुधीर चौधरीसँग गर्ने बेलामा जसरी उहाँले बोल्नुभयो यसले त उहाँको राष्ट्रिय छवि त निकै उच्चो पुर्याइदियो नि। अहिले त सबले वाह केपी शर्मा ओली जस्तो प्रधानमन्त्री हुनुपर्छ, यो देशलाई चाहिएको छ भनेर धेरैले उनको समर्थन गरिरहेछन्। यो चाहिँ तपाईँलाई भन्नु चाहिँ एउटा भन्ने हाम्रो नेपालमा उखान छ क्या, हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग अलग हुन्छ भनेर। यो अहिले तपाईँले भन्नुको जुन के सोध्नुभयो नि यो भनेको के हो भने दुई कोणबाट यो कुराहरू आइरहेको छ। एउटा त खास गरेर के हो भने भारतीय पक्षबाट अहिले के भएछ, हिजो जो प्रधानमन्त्री ओलीलाई नाङ्गेझार पार्ने हुँदा हिजो त के भनेदेखि त्यो जी न्युज भन्ने छ नि त्यसले त केसम्म गर्यो प्रधानमन्त्री ओली र चिनिया राजदूतको बिचको के भनेदेखि प्रेमको प्रसङ्ग समेत गर्दा आपत्तिजनक कुरा गर्यो। र अहिले जति पनि भारतीय मिडियाहरू जो के भनेदेखि भाजपा नियन्त्रित मिडियाहरू छन् जसलाई गोदी मिडिया नि भन्छ, तिनीहरू अहिले के भने हिजो प्रधानमन्त्री ओलीलाई पुरै नङ्ग्याउन लागेका थिए, आज ती सबै मिडियाहरू के भएका छन्, ओलीवादी भएका छन्। अब ओलीवादी भएका छन्। अब ओलीवादी हुनुको कारण के हो भने यसले के देखाउँछ भने अहिले संसद विघटन गर्ने जुन किसिमको प्रधानमन्त्री ओलीले जुन एउटा नेपालको राष्ट्रको विरुद्धमा जनताको विरुद्धमा जुन के कदम उठाए नि त्यो के देखिन्छ भने भारतीयबाट समर्थन भएको भन्ने कुरा के देखिन्छ एउटा। र दोस्रो चाहिँ के भने अब यसलाई कसले गरिरहेछ भनेदेखि यो अहिले भारतीयहरूले यसलाई गर्नुको प्रधानमन्त्री ओलीबाट उनले धेरै कुरा लिन चाहेका छन्। अब त्यो भने तर ओलीको इमेज के भएको छ, एकदम बिग्रेर गएको छ। त्यसकारण ओलीको इमेज एउटा के राष्ट्रवादी एकदम के क्षमतावान नेता भन्ने उसलाई इस्टाब्लिस गरिदिने र ओलीबाट के भनेदेखि आफ्नो स्वार्थहरू पुरा गर्ने भन्ने एउटा भारतीयहरूको देखिन्छ। अर्को भनेको चाहिँ के देखिन्छ भने खास गरेर यहाँ अहिले जति पनि
एउटा त प्रधानमन्त्री ओलीका अन्धर समर्थक छन्, उनीहरूले अन्धर समर्थकले ओलीलाई किन हाई गर्नु त एउटा कुरा भोगै भयो। अर्को थरी चाहिँ कस्तो छ भने कोही के भनेदेखि पश्चिमाद्वारा के भनेदेखि प्रभावित नियन्त्रित खालका व्यक्तिहरूले पनि अहिले ओलीलाई वाह गरिरहेका छन्। अर्को भारतीयद्वारा प्रभावित निर्देशित व्यक्तिहरूले पनि गरिरहेका छन्। र यो अब अहिले तपाईँले भने यो जुन ओलीजीको जुन अन्तर्वार्ता भयो नि, त्यो अन्तर्वार्ता त त्यो त के भने डुब्दो ओलीको के भने इमेजलाई माथि उठाउनको लागि भारतीयहरूले बनाएको एउटा जो प्रयोजन गरेको त्यो गेम प्लान हो। किनभने मैले सुनेसम्म के छ भने त्यो सबै योजना भनेको रहले योजना गरेको थियो, त्यो अन्तर्वार्ता लिने जो के भनेदेखि जी न्युजको सुधीर चौधरी के भनेदेखि जुन आएर जो अन्तर्वार्ताले त्यसको सबै म्यानेजमेन्ट व्यवस्थापन भारतीय के भनेदेखि र का के भनेदेखि अधिकारीहरूले, अनि त्यसपछि के भने रसँग सम्बन्धित भएका प्रधानमन्त्री ओलीका वरिपरिका के भने मान्छेहरू को थिए भने तपाईँ पत्रकार खोज्नुहोस् होइन। उनीहरूले गरेर के भने अग्रिम नै के भने ओलीलाई के भनेदेखि धेरै अध्ययन ओलीबाट के कुरा बनाउँदाखेरि अहिले के भने डुबेको ओलीको के भने छविलाई माथि उठाउन सकिन्छ भनेर प्रश्नको के भने धेरै के भने उत्तर यो दिने, प्रश्न यो सोध्ने, उत्तर यो दिने भन्ने एउटा रूपमा के भने बडो योजनाबद्ध रूपले के भनेदेखि त्यो अन्तर्वार्ता दिएको भन्ने अहिले राजनीतिविद अथवा विज्ञहरूले यसरी के भनेदेखि बताइकन रहेको स्थिति छ। त्यो भएको हुनाले त्यो के भने अहिले तपाईँले भन्नुभयो एकदम उहाँको हो बाहिर एउटा जनतालाई भ्रम सिर्जना भएको त, तर त्यो वास्तविकता भनेको त्यसको अलग हो। त्यसबाट के भने ओली चाहिँ के भनेदेखि राष्ट्रवादी भएको, देशप्रति के भनेदेखि संवेदनशील भएको त्यो भन्ने कुरा चाहिँ कति झुट्टा हो भन्ने कुरा त त्यही के भने उहाँले के भनेदेखि कार्पेट बिछ्याएको बालुवाटारमा एउटा देशको के भने प्रधानमन्त्रीको निवासमा त्यस्तो विवादास्पद जी न्युजको के भनेदेखि सुधीर चौधरी जसले के भने उसको इमेज नै भनेको उसको के भनेदेखि परिचय नै के छ भने नेपाल राष्ट्र विरुद्ध र नेपाली जनताको विरुद्ध बोल्ने हो। त्यस्तालाई ल्याएर रातो कार्पेट बिछ्याएर चाहिँ बेडरुममा प्रधानमन्त्रीले आफ्नो बेडरुममा पुर्याएर अन्तर्वार्ता दिने, अनि त्यसैलाई के हो त नेपालको सुरक्षाले नै ख्याल नगरिकन हेलिकप्टर लिएर के भने सगरमाथाको के भनेदेखि बेस क्याम्प काला पत्थरमा पुर्याउने सबैका गतिविधिबाट तपाईँले यति नै अन्दाज गर्नुहुन्छ यी चाहिँ के भने प्रायोजित कुराहरू हो। भारतले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीबाट के कुरा चाहेको छ? अब हेर्नुहोस् अहिले के देखिएको छ भने जस्तो भारतीयहरूको सधैँ भारतीय शासकहरूको एउटा रणनीति सधैँभरि के रहेको छ भन्नुहुन्छ भने कि जब यहाँका शासकहरू कमजोर हुन्छन् र उनीहरूको के भने कमजोर भएको अवस्थामा उनीहरूको सत्ता बचाइदिने आश्वासनमा उनीहरूले आफ्नो निस्वार्थ पुरा गर्ने र नेपाललाई के भनेदेखि अनुचित के घाटा गराउने यस्तो किसिमको लामो किसिमको यिनीहरूको के इतिहास छ। तपाईँले एउटै उदाहरण गर्नुहोस्, पहिला के हो त भने राणा शासन रहेको अन्तिम समयमा जब के भारत स्वतन्त्र भयो, स्वतन्त्र भइसकेपछि यहाँको के राणा शासन के थियो त भन्दाखेरि ब्रिटिसद्वारा समर्थित थियो। ब्रिटिस भारत स्वतन्त्र हुने बित्तिकै ब्रिटिसहरू भारतबाट जाने बित्तिकै राणा शासकहरू के भए कमजोर भए। त्यही कमजोर भएको स्थितिमा के गरियो त भनेदेखि त्यति बेला राणा शासकबाट 1950 को सन्धि गराइयो। त्यसपछि के भने दिल्ली सम्झौता गराइयो र मोहन शमशेरलाई के बनाइयो, काङ्ग्रेस र राणा काङ्ग्रेसको संयुक्त सरकारको प्रधानमन्त्री चाहिँ मोहन शमशेरलाई के भने बनाइयो। 1950 को सन्धि त गराए। त्यसपछि के भनेदेखि 1950 को सन्धि गराएपछि जब राणाहरूले थाहा पाए हामीलाई के भने बोको मात्रै बनाएको छ, अब कुनै दिन के भने हामीलाई त काटिन्छ भन्ने जब बुझाएपछि जस्तो के भने भारतीयहरूले के भने जस्तो कोशी उनीहरूले लिन चाहेको थियो। त्यस्तै गरेर के भने भारतीय नागरिकहरूलाई नेपाली नागरिकता दिनुपर्ने भन्ने उनीहरूको के भने दबाब के भइरहेको थियो। भएकोमा अलिकति के भने राणा शासकले मोहन शमशेर थियो प्रधानमन्त्री, उनले अहिले आनाकानी गरेको हुनाले त्यसपछि के गरियो त भन्दाखेरि त्यो कोशी दिने अनि भारतीयहरूलाई नागरिकता दिने गरेर नागरिकता ऐन ल्याउने भन्ने शर्तमा मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाइयो। अनि मातृका प्रसाद कोइरालाबाट के लियो, कोशी सम्झौता गराइयो। त्यसपछि के भने नागरिकता ऐन 2009 जारी गराएर नेपालमा व्यापार व्यवसाय गरिआएका धेरै भारतीयहरूलाई के हो नेपाली नागरिकता के दियो। त्यसपछि आज 45-46 यो 46 सालको आन्दोलनपछि चाहिँ भारतीयहरूको अर्को चाहना के थियो, टनकपुर सम्झौता गराउने। अर्को भनेको 37 सालको जनमत सङ्ग्रह को जुन मतदाता नावलीमा जति पनि उत्तर प्रदेश र बिहारका मानिसहरूको नेपाली के अरे मतदाता नावलीमा नाम लेखाएको थियो नि, ती सबै भारतीयहरूलाई
नागरिकता दिनुपर्ने भन्ने के नै भारतीयहरूको पनि दबाब थियो। जब त्यति बेला के नै त्यो अन्तरिम शासनकालमा प्रधानमन्त्री को थियो त भने कृष्णप्रसाद भट्टराई थिए। कृष्णप्रसाद भट्टराईले के भने त्यो पुरा गर्न आनाकानी गरेपछि पराजित रूपमा कृष्णप्रसाद भट्टराईलाई चुनावमा हराएर गिरिजाप्रसाद कोइरालाले यो म शर्त पुरा गरिदिन्छु भनेपछि गिरिजाप्रसाद कोइराला के भयो 48 सालमा प्रधानमन्त्री के भनेदेखि गिरिजाप्रसाद कोइराला भइसकेपछि प्रधानमन्त्री भएको तुरुन्तै गएर के भने भारतमा गएर के गरे टनकपुर सम्झौता पनि गरे। त्यसपछि के भनेदेखि नागरिकता नियावली 2049 जारी गरेर भारतीयहरूलाई के नागरिकता दिने नियावली बनाए। तर टनकपुरको विवाद पनि सर्वोच्च अदालतमा पर्यो। अनि यो के हो त भने नागरिकता सम्बन्धी नियावली भारतीयलाई नागरिकता दिने भएर बनाएको जुन के भनेदेखि नागरिकता नियावली 2049 छ त्यो पनि के भने अदालतमा मुद्दा पऱ्यो। दुईटै अदालतले बद्दर गरेर त्यो पुरा हुन सकेन। तर ओली जब के भने देउपाबाट त्यो कुरा पुरा गर्न नसकेपछि जब के भनेदेखि मनमोहन अधिकारीको नेतृत्वमा रहेको के भनेदेखि सरकारले संसद विघटन गरेपछि 12 भाद्र 2052 सर्वोच्च अदालतले फैसला गरेर संसद पुनर्स्थापना गरिदियो। गरेपछि अब त्यति बेला उनीहरूको टार्गेट चाहिँ के थियो त भन्दाखेरि टनकपुर महाकाली के भने सन्धि गराउने त्यो पारित गराउने भन्ने उनीहरूको के भने कुरा थियो। त्यो हुँदाखेरि शेरबहादुर देउपाले त्यो कुरा गर्नलाई तयार भएको हुनाले शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाइयो। प्रधानमन्त्री बनाएपछि शेरबहादुर देउपाले के गरे महाकाली पास गरे नि। त्यो महाकालीमा के फड्के किरणमा साँची बस्ने अर्को व्यक्ति को थिए? केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली। अनि के को राष्ट्रवादी के केपी शर्मा ओली? केपी शर्मा ओली त के भने यति धूर्त के मान्छे हुन्, बाहिर आम जनतालाई के भनेदेखि बेखुफ बनाउनको लागि बडो राष्ट्रवादी चर्का कुरा गर्ने। भित्री रूपमा केपी शर्मा ओलीले निरन्तर रूपमा भारतीय स्वार्थ राष्ट्रिय हित विपरीत नेपाली जनताको हित विपरीत भारतीय स्वार्थलाई के पुरा गर्ने काम गरिरहेको के स्थिति के भनेदेखि छ नि त अहिलेसम्म त। त्यसो भए अहिले त प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा निकै ठुलो राजावादीको समूह देखियो र अहिले पनि जुन सर्वोच्चमा विचाराधीन मुद्दा छ त्यसमा प्रधानमन्त्रीको पक्षमा बहस गर्ने अधिवक्ताहरू पनि खास गरी राजावादीहरूको समूह देखियो। के देख्नुहुन्छ यहाँ यसमा कनेक्सन चाहिँ? अब यस्तो छ, एउटा हेर्नुहोस् अहिले जस्तो के भने राजावादीहरू अहिले राजा ल्याउनुपर्छ यो संविधान के भनेदेखि को सट्टामा के भनेदेखि संवैधानिक राजतन्त्र भएको भने संविधान ल्याउनुपर्छ, यो संविधानलाई के गर्नुपर्छ भनेदेखि खारिज गर्नुपर्छ भनेर सडकमा आन्दोलन गरिरहेका तपाईँले राजावादीहरू अहिले रातोरात ओलीवादी भएका छन्। यो सही कुरा हो। अब मान्छेलाई भ्रम भएको छ किन यो रातोरात के ओलीवादी के भएका छन् भन्ने जुन कुरा छ नि, यसको असली भित्रको चुरो कुरो चाहिँ के हो भने एउटा कुरा त यिनीहरूलाई के भने एक थरी राजावादीहरू जो हिजो के भने राजतन्त्र रहँदाखेरिको राजतन्त्रबाट कुनै न कुनै तरिकाले पद पाए, प्रतिष्ठा पाए, त्यसबाट के लाभान्वित भए, तिनीहरू व्यक्ति राजतन्त्र फर्केदेखि ती हिजोका हाम्रा दिनहरू फेरि फर्केलान्। अब त्यो फर्काउनलाई के हो त भन्दाखेरि अब अहिले दलहरू पार्टीहरूकै मान्छेले साथ नदियो भने त राजतन्त्र फर्किँदैन। त्यसकारण के हो भने अहिले यो संविधानै खारिज गर्न लागेका प्रधानमन्त्री जुन ओली छन्, ओलीले नै मात्रै के भने यो संविधानलाई खारिज गर्न सक्छन् र राजतन्त्र पुनर्स्थापना गर्न सक्छन् भनेर एक थरी त्यसरी के भन्छन् ओलीवादी भएका छन्। भनेको 2072 सालको संविधान चाहिँ प्रधानमन्त्री केपी शर्माले खारिज गरिदिन्छन् र त्यसपछि राजतन्त्र आउँछ भन्ने एउटा भ्रम छ तिनीहरूलाई। एउटा अर्को भनेको चाहिँ कस्तो छ भने जस्तो के भने अहिले जुन राजावादी भनेर जुन सडकमा आइरहेका छन् नि, एक थरी मान्छेहरू के भनेदेखि हेर्दाखेरि हामी आफूलाई राष्ट्रवादी भन्छन्, देशभक्त भन्छन् होइन र राजावादी भन्छन्, तर तिनीहरू चाहिँ कुनै न कुनै तरिकाले के भनेदेखि उनीहरूको नेक्सस कहाँ जोडिएको छ भने भारतीयसँग जोडिएको छ। भारतीयसँग जोडिएको हुनाले के भने उनीहरूलाई के भने भारतीयको नीति निर्देशन अनुसार पनि अहिले उनीहरू के भएका छन्, ओली पनि अहिले भारतवादी भएका छन् अनि उनीहरू पनि भारतीय निर्देशन अनुसार ओलीवादी हुनु स्वाभाविक हो। तेस्रो भनेको कुरा के हो भने अहिले सडकमा आउने जुन के भनेदेखि आफूलाई राजावादी आवरणमा राजावादी देखाउने वास्तविकमा तिनीहरू के भने कोही भारतवादी छन्, कोही के भनेदेखि अमेरिकीवादी छन्, पश्चिमावादी छन्। अनि पश्चिमावादीहरूको नै के छ उनीहरू छ भनेदेखि अहिले उनीहरू पनि के भने ओली पनि पश्चिममा के भनेदेखि
रोड म्यापमा हिँडिरहेको, उनीहरू पनि पश्चिमाको रोड म्यापमा भएको हुनाले उनीहरूले पनि के हो त भने अहिले के भने ओलीलाई के भने समर्थन गरेको र राजावादी भएको हो। र नभएदेखि तपाईँले अब अहिले त तपाईँलाई के देखिरहेछ, अहिले राजा आऊ देश राजा ल्याउनुपर्छ भनेर भन्ने मान्छे कहाँ छ भने त अब तपाईँलाई काहीँ छोप्न नसक्ने गरेर प्रष्ट भएको छ नि। उनीहरू त ओलीवादी के नै भएका छन्। ओलीवादी हुनुको पछाडिको के नै कारण त्यो अझ तपाईँले भन्नुहुन्छ के भने राप्रपा पनि अहिले त डिभाइडेड छ नि। एक पक्ष ओलीको के कदमलाई असंवैधानिक भन्छ, तर के भने कमल थापाहरू त अहिले के गरिरहेका छन् त ओलीको के समर्थन के गरिरहेका छन्, चुनावको समर्थन गरिरहेका छन्। त्यो भएको हुनाले के हो भने यो चाहिँ के भने एउटा त भारतीय फ्याक्टर, अर्को पश्चिमा फ्याक्टर, अर्को भने हो के भने ओलीले संविधान खारेज गरिदिन्छन् र राजा आउँछन् भन्ने एउटा भ्रममा उनीहरू के ओलीवादी बने। अधिवक्ताहरू पनि राजावादी नै छाने नि प्रधानमन्त्रीले। होइन, यो त यही भित्र पर्यो नि। अब म खास गरेर अब वकिलहरूको त उनीहरू के भनेदेखि अब एउटा व्यवसाय कुरा हो, म यसमा बढी कमेन्ट गर्दिनँ। तर के भने मैले उनीहरूको पर्सनल विषयमा बढी कमेन्ट गर्नुभन्दा पनि मैले जुन भने नि अहिले के भने राजावादीहरू ओलीवादी हुनुको कारण चाहिँ के भने यिनै अगाडि मैले पनि तिनै कारणहरू हो। के वामपन्थी नेताहरूले यो संविधान चाहिँ पुनर्लेखन गर्नुपर्छ भनेर ओलीको पक्षमा उभिएका छन्? अब यस्तो छ के भने जस्तो अहिले यो ओलीले अहिले जुन चालेको जुन कदम छ नि, ओलीले यो चालेको अहिलेको कदम भनेको के हो भने यो मूलत राष्ट्रलाई अस्थिरतामा को भड्कलामा हाल्ने र जनतालाई एउटा के सङ्कटमा के पुर्याउने यो कदमले त्यतातिर के भनेदेखि धकेलेको छ होइन। त्यो धकेलेकोमा अब अहिले के छ भने राजावादी मात्रै होइन, राजावादी हुँ भन्ने मात्रै होइन, एक थरी के भनेदेखि कम्युनिस्टहरू हुँ भन्नेहरू पनि के गरिरहेछन् भने अहिले प्रत्यक्ष अप्रत्यक्ष ओलीको के कदमको समर्थन गरे। यतातिर के प्रचण्ड र के माधव कुमार नेपाललाई गाली गर्ने बाहनामा ओलीको समर्थन गर्ने तपाईँ देखिराख्नु। तिनीहरू के हो भने हिजो नेपालको कम्युनिस्ट आन्दोलनभित्र एउटा के रह्यो त भन्दाखेरि हिजो राजतन्त्र रहँदाखेरि दरबारभित्र दुईवटा केन्द्र थियो। एउटा भारतीय केन्द्र थियो, त्यहाँका के ब्युरोक्रेसीहरू जो भारत अनुकूलको भूमिका निभाउँथे। अर्को भनेको पश्चिमा केन्द्र थियो र त्यो पश्चिमा केन्द्रले के गर्थ्यो भने यहाँका के उग्रवादी आवरणमा यहाँका कम्युनिस्टहरूलाई त्यसले के चलाउँथ्यो। त्यसैले गर्दाखेरि अहिले जो बोलिरहेका छन् कम्युनिस्टहरूले के घुमौरो तरिकाले जो कम्युनिस्टहरू नेताहरू छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा ओलीलाई सहयोग पुग्ने गरेर बोलिरहेका छन्, तिनीहरू त के भने हिजोदेखि नै दरबारको पश्चिमा केन्द्रद्वारा परिचालित पालित पोषित संरक्षित केन्द्रकी व्यक्तिहरू हुन्। त्यो भएको हुनाले अब अहिले जसरी राजावादीहरू के पश्चिमाद्वारा के परिचालित जो के भनेदेखि राजावादीहरू आज ओलीवादी बनेका छन्, त्यस्तै गरेर ती कम्युनिस्टहरू पनि ओलीवादी बनेका हुन्। हस्, यहाँको यो महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद। धन्यवाद।